राणा राणाकै कारणले गर्दाखेरि राणा सिद्धियो, हेर्नुहोस्। राजा राजाकै कारणले राजा सिद्धियो। अब राणा र राजा पछाडि यी नेताहरू, यिनलाई राजनेता बन्ने अवसर थियो, तर अब यिनकै कारणले अब यिनीहरू सिद्धिँदैछन्। गुलमान घिसिङलाई निकाल्यो भने खबरदार, हामी बङ्गलादेशबाट सक्छौ तिमीहरूलाई बालुवाटारको पर्खाल र गेट भत्काएर तिमीलाई त्यहाँबाट थुतेर चाहिँ घिसार्छौ। अब युवा पुस्ताले वारका पार बनाउनुपर्छ, आँखामा लट्ठी यसरी घोचेको छ, हेर्नुहोस्। सुम्ला बस्नीहरू हानेको छ, रुखको फेदमा कैँची पारेर दुईपट्टिबाट प्रहरीले, चारजना प्रहरीले एकजना आन्दोलनकारी भाइलाई दुईपट्टिबाट तानेको छ। त्यही पनि अर्कोले मुक्काले बजाएको छ अनुहारमा, हेर्नुहोस्। साँच्चैकै सरकारले बङ्गलादेश भाग्दै खोजिरहेको छ, बङ्गलादेशको बासिन्दा खोजिरहेको छ, माफियालाई पस्ने, जनतालाई चुस्ने, हेर्नुहोस् त कस्तो छ यो यो हरामहरूको राज्य छ। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्ला केही दिन यता यो सरकार बनेदेखि नै कुलमानको विषयले अझै पनि सञ्चार माध्यममा स्पेस पाइरहेकी छ। युवाहरू सडकमा उत्रिसकेको परिस्थिति छ। माइतीघर मण्डलामा नाराबाजी समेत भयो कुलमानलाई हटाउला सरकार भन्ने कोणबाट। प्रधानमन्त्रीको अझै पनि अभिव्यक्ति के छन् भने, हामी चाहिँ यो सानातिना नियुक्तिमा अल्झनु हुन्न भन्ने खालको उहाँको अभिव्यक्ति अझै पनि आइरहेको परिस्थिति छ। तर जे खालको नयाँ अथवा कसैले काम गरिरहेको छ भने ती विरुद्ध नाराबाजी र ती विरुद्ध प्रचार प्रसार, धरानतिर पनि हर्कसाम्पाङको परिस्थिति त्यस्तै छ। काठमाडौँमा कुलमानलाई हटाओलास् भनेर जनता चाहिँ जागरुक भइरहेको पनि परिस्थिति छ। तर राज्यतर्फबाट भइरहेको दमन, धरानतिर राजनीतिक दलहरूले त्यो खानेपानीलाई लिएर दिएको प्रश्रय र दिएको टेको कसरी हेर्नुहुन्छ? अब कुलमान घिसिङको नियुक्ति उहाँको दोस्रो कार्यकाल सकिँदै गर्दाखेरि, हेर्नुहोस्, करिब करिब उहाँको अब एक वर्षको समय मात्रै बाँकी छ। पहिलो कार्यकालमा नै उहाँले चमत्कार गरेर देखाउनु भएको छ, नेपालको विद्युतीकरणको क्षेत्रमा चमत्कार गरेर देखाउनुभयो पहिलो कार्यकालमा। दोस्रो कार्यकालमा पनि उहाँले चमत्कार गरेर देखाउनु भएको छ। चमत्कार गरेर उहाँले देखाएको भए उहाँलाई नै निरन्तरता दिउँ, केही समय मात्र बाँकी होला भन्दै आएका युवालाई ढाडै भाँचिने गरेर प्रहरीले किन ड्याम ड्याम गोली हान्छ? प्रश्न यही हो, हेर्नुहोस्, प्रश्न के हो भन्दा 2077 सालको साउन 19 गते यिनै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तत्कालीन विद्युत प्राधिकरणको चाहिँ एमडीलाई उनले निर्देशनै दिएर विद्युत प्राधिकरणले उठाउन पर्ने बकौता तुरन्त उठाउनु भनेर निर्देशन दिए रहेछन्। त्यति बेला 2077 साल साउनको 19 गते को थियो त्यति बेला, हेर्नुहोस्, हितेन्द्र देव साक्की थिए कि को थिए? त्यति बेला उनले सबै जति उठाउन बाँकी छ त्यो सबै उठाउनु भनेर यिनै प्रधानमन्त्रीले आदेश दिएको रहेछ त्यति बेला, हेर्नुहोस्। अब अहिले आएर यिनै प्रधानमन्त्री उनले रोजेको मान्छे केही समय मात्रै टिक्यो त्यहाँ प्राधिकरणमा, फेरि कुलमान घिसिङै आए, देउवाको रोजाइमा कुलमान घिसिङै पऱ्यो र एमा काङ्ग्रेस र माओवादीको सरकार भइसकेपछि कुलमान घिसिङै फेरि फर्केर आए प्राधिकरणमा। त्यस पछाडि अब अहिले कुलमान घिसिङले टाट पल्टेको विद्युत प्राधिकरणलाई, टाट पल्ट्या हो नि, धन्न धन्नै छ तपाईँ गोरखकाली उद्योगको भिरगुडी कागज कारखानाको लाइनमा, जनकपुर चुरोड कारखानाको लाइनमा पुगिसकेको विद्युत प्राधिकरणलाई 35 अरब घाटा त्यो परिपूर्ति गरेर अर्को 47 अरब नाफा भनिसके पछाडि त उनकै कार्यकाल यो 7 वर्षको बिचमै उनले चाहिँ 82 अरब त विद्युत प्राधिकरणलाई नाफामा ल्याइसके, 25 लाख उपभोक्तालाई फ्रीमा अहिले विद्युत बाँडिरहेको छ प्राधिकरणले, सिँचाइको उपभोक्तालाई, जबकि विद्युत प्राधिकरणलाई नै 9 रुपियाँ पर्छ पर युनिट, तर 3.5 रुपियाँमा दिइरहेको छ सिँचाइमा, 2.5-3 रुपियाँमा, हेर्नुहोस्। औद्योगिक क्षेत्रमा पनि रातिको समयमा त्यही हिसाबले चाहिँ विद्युत महसुल घटाएर 4.75 रुपियाँमा दिइरहेको छ, जबकि प्राधिकरणलाई नै 9 रुपियाँ पर्छ। अनि के देखेर चाहिँ यो सरकारले कुलमान घिसिङलाई हटाउनु पर्छ भन्नुको कारण के हो? अनि के युवाहरू जसको चेत खुल्यो उनीहरू कुलमान घिसिङलाई हटायो भने खबरदार भनेर आन्दोलनमा जाँदाखेरि, शान्तिपूर्ण आन्दोलन हुँदाखेरि प्रहरीले त्यो किसिमको निर्मम दमन गर्नुपर्छ, लट्ठीले आँखामा घोचेको छ, हेर्नुहोस्। आज चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस्, आँखामा लट्ठी यसरी घोचेको छ, हेर्नुहोस्। सुम्ला बस्नीहरू हानेको छ, रुखको फेदमा कैँची पारेर दुईपट्टिबाट प्रहरीले, चारजना प्रहरीले एकजना आन्दोलनकारी भाइलाई दुईपट्टिबाट तानेको छ।
हात खुट्टा चाहिँ तपाईँ पाखुरा चुडिने हिसाबले, त्यही पनि अर्कोले मुक्काले बजाएको छ अनुहारमा, हेर्नुहोस् तिनी किन यो गर्न पर्यो? के सरकार साँच्चैकै सरकारले बङ्गलादेश भाग दुई खोजिरहेको छ, बङ्गलादेशको बासिन्दा खोजिरहेको छ कि आफ्नै कारणले ऊ देशबाट भाग्नुपर्ने स्थिति पुग्दैछ? हुन त हिजो एउटा मिडिया सुन्दै थिएँ मैले, बलाटारभित्र हेलिप्याड पनि बनाइरह्यो अहिले त, बलाटारभित्रै अब शेरबहादुर देवै प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देवा र प्रचण्डभित्र छिरेछन्, छिर्दाखेरि बलाटारभित्र बङ्कर पनि बनाएको छ अरे अहिले, हेर्नुहोस् केपी शर्मा ओली पालामा बनाएको त्यो 42 महिनाको बिचमा, हेर्नुहोस् बङ्कर ती बलाटारभित्र, हेलिप्याड बङ्कर बलाटारभित्र, हुन त उहाँहरूले त्यो पछिको बा भनेर सोचेर बनाएको पनि हुनसक्छ, होइन भने यो किसिमको प्रहरीलाई आदेश दिएर निर्मम दमन गरिसके पछाडि अब युवा पुस्ताले वार्का पार बनाउनुपर्छ र लाखौँ जनताहरू सडक पाउनुपर्छ, त्यसको विकल्प छैन। कुलमान घिसिङ हेर्नुहोस् त, योभन्दा अघिल्लो कार्यकालमा नि रुँदै जान पऱ्यो होइन, मैले काम गर्दा गर्दै मलाई किन लोखटियो, मलाई त पुरस्कार गर्नु पर्थ्यो, पुरस्कृत गर्नु पर्थ्यो राज्यले भनेर कुलमान घिसिङ पत्रकार सम्मेलनमै गुवा गुवार हुनुभएको छ त्यति बेला पनि, हेर्नुहोस् यहाँ त राम्रो मान्छे देख्दैन हुने रहेछ, सन्दुक रुई त्यस्तै गर्न परेको छ, हेर्नुहोस् जसले चाहिँ तपाईँको तिलगङ्गालाई आज यो स्थितिमा पुर्यायो, संसारका चाहिँ देशहरूमा नेपालको आँखाको लेन्स जान्छ $5, हेर्नुहोस् संसार आश्चर्यचकित भएको छ, उसलाई अन्तर्राष्ट्रिय उनलाई चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त भएको छ, महावीर पुनहरू त्यसरी चाहिँ तपाईँको सडकमा नाच्दै पुस्तक बेच्दै कृषि औजार कारखाना खोल्छु भनेर हिँड्न परेको छ, हर्क साम्पाङहरूलाई त्यहाँ पानीको महसुल बढाएकै रहन्छ, हेर्नुहोस् त्यो वार्षिक रूपमा जो चाहिँ समायोजन गर्नुपर्ने हुन्छ मूल्य, त्यो समायोजन अनुसार बढेको कुरालाई लिएर हेर्नुहोस् त नगरपालिका 40 देखि उपमहानगरपालिका गेटको त्यो फोरा देख्दाखेरि हेर्नुहोस् त तिनको त्यो गुरिल्ला शैली हेर्नुहोस् त्यो अरिङ्गाल शैली होइन अहिले त्यही पानीकै कारणले हर्क साम्पाङमाथि मुर्दाबादका जुन खालका नाराहरू देखियो त्यो यस्तो हो, हर्क साम्पाङलाई जसले भोट दिएका थिए एकजना पनि त्यो नारामा आएको छैन, त्यो जुलुसमा आएको छैनन्, एकजनाले पनि हर्क साम्पाङ मुर्दाबाद भनेका छैनन्, जो पार्टीका चाहिँ तलठोत कार्यकर्ताहरू थिए जसले खोला खनेर खान पाएन, जसले पानीको नाममा चाहिँ तपाईँको चाहिँ ठुलो व्यापार हुन्थ्यो त्यो व्यापार रोकियो, ट्याङ्कर व्यवसाय गर्थ्यो जसले, जसले चाहिँ कोशी प्रोजेक्टको नाममा चाहिँ अरबौँ हँसुरेको थियो, फेरि हँसुर्ने योजना बनाइरहेको थियो, उसको निमित्त त नमिठो झापड भयो हर्क साम्पाङ भनेको, उनले पानी ल्याएर खुवाएर देखाए, त्यस पछाडि धरानका जनताले पनि बुझ्नुपर्छ क्या, काकाकुल भएर ट्याङ्करको पानी किनेर खानुभन्दा आफ्नै परिश्रम र मेहनत पसिना बगाएर पाइपबाट ल्याएको पानी खान पाउँदाखेरि 2-4 रुपियाँ बढी तिर्न पर्दाखेरि के हुन्थ्यो र त्यो धरान नगरपालिकाको उपमहानगरपालिकाको त्यो सम्पत्ति हुन्थ्यो, हेर्नुहोस् हर्क साम्पाङले त बिना नगरपालिकाको एक सुका पनि खर्च नगरिकन त्यत्रो चाहिँ पानी ल्याएर त देखाइदिए, नेपालको इतिहासमा पहिलोवटा त्यो किसिमको लार्जेस्ट चाहिँ तपाईँको चाहिँ जनताहरू त्यत्रो भोल्युममा जनताहरू चाहिँ सहभागी भएर मेचीदेखि महाकालीसम्मको भारतको सिक्किमबाट पनि मान्छे आए, हेर्नुहोस् त्यहाँ श्रमदान गर्नको निमित्त बिरुवा रोप्नको निमित्त नेपालको इतिहासमा पहिलोवटा यो सबैले सिक्नुपर्ने कुरा हो नि, तर तोडफोडमा लागिरहेछन् त्यहाँ पनि, हेर्नुहोस् अब यहाँ पनि प्राधिकरणमा पनि कसरी हुन्छ कुलमान घिसिङलाई लखेट्नको निमित्त अख्तियार लाउने हो कि राजस्व लाउने हो कि सिआइबी लाउने हो कि के लाउने हो, त्यो प्रपञ्च ग्रान्ड डिजाइन अहिले गरिरहेछन्, यदि राज्य निर्मम भएर काम गर्ने मान्छेलाई त्यहाँबाट खेद्ने प्रयत्न भयो भने यो आन्दोलनले 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ ढाक्छ र वार्का पार स्थिति हुन्छ, त्यस पछाडि यी नेताहरू बङ्गलादेशमा जस्तो हेलिकप्टर खोजेर चाहिँ भाग्नुपर्ने स्थिति हुन्छ, हेर्नुहोस् यिनीहरूले बुझ्न पर्दैन त्यो किसिमको निर्मम दमन गर्नुपर्छ, जम्मा 100-150 जना थिए युवाहरू, प्रहरी 300 जनाको चाहिँ सङ्ख्यामा थियो तर त्यसरी निर्मम ढङ्गले लाठीचार्जदेखि लिएर त्यसरी चाहिँ तपाईँको हातपात गरिरहेका थिए, त्यहाँ त चाहिँ तपाईँको विद्यार्थीहरूसँग न चाहिँ तपाईँ लाठी थियो न ढुङ्गा थियो न केही हानेका थिए न टायर बालेका थिए न तोडफोडमा उफ्रेका चाहिँ उनीहरू उत्रेका थिए, मात्र उनीहरूले चाहिँ तपाईँको के भन्दा आवाज दिइरहेका थिए कि कुलमान घिसिङलाई निकाल्यो भने खबरदार हामी बङ्गलादेशबाट जस्तो तिमीहरूलाई बालुवाटारको पर्खाल र गेट भत्काएर तिमीहरूलाई त्यहाँबाट थुतेर चाहिँ घिसार्छौ, त्यति भनेको थियो त्यति भन्नु पाउँदैन, यो डेमोक्रेसी होइन प्रजातन्त्र होइन,
वाक स्वतन्त्रता छैन अनि उहाँहरूले जे पनि भन्दा पाउने रहेछ त फेरि अनि प्रधानमन्त्रीले भने होइन नेपाली काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा खायो भनेर खै त उहाँलाई त 1 लाठी नै हालेन प्रहरीले हेर्नुहोस् अनि कुलमान घिसिङको पक्षमा आन्दोलन गर्दाखेरि चाहिँ हुन्छ त परिस्थिति कि सबै फरक फरक हो जनता कि माथिल्लोलाई सल्युट मात्र गर्ने हो दिलिक्क तन्केर अनि तल्लो वर्गको मान्छेलाई चाहिँ दिलिक्क तन्केर लठी बजाउने हो त के हो कुरो प्रहरीको भने त्यस कारणले गर्दाखेरि कि प्रहरी पार्टीको हुन्छ हाम्रो प्रधानमन्त्रीलाई यस्तो भन्ने भन्दै चाहिँ लठी कसेर हानिरहेको थियो भनेर चाहिँ बोलिरहेको छ नि त युवाहरू विद्यार्थीहरू त्यस कारणले गर्दाखेरि हो यो परिस्थिति हामी के चाहँदैनौँ भन्दा यो हामीले रोहर गरे होइन हेर्नुहोस् मलाई पनि यो देश मलाई जस्तो होस् मलाई कति पनि रहर छैन किनभने जनता छोरछोरी मर्छ यहाँ जनता छोरछोरी चाहिँ तपाईँको त्यहाँ गोली लाग्छ जनता छोरछोरी अङ्गभङ्ग हुन्छ कसैको रहर हुन्छ र त्यो तर रहर नहुँदा नहुँदै पनि किन राणा फाल्यौँ हामीले राणा किन फालेको पढ्न नपाउने जनता छोरछोरीले रेडियो सुन्न नपाउने अनि सामाजिक कार्यक्रममा सहभागी हुन नपाउने बाठो हुन नपाउने बोल्न नपाउने जनता छोरछोरी त्यस पछाडि राणा फाले हो हेर्नुहोस् फेरि राजा किन फाल्यो जनताले ज्ञानकै कारणले हो नि हामीले फाले हो र राजा उनलाई त ससम्मान त्यत्रो दरबार हत्याकाण्ड भयो त्यही पनि ल जनताले हो त्यो मेसकर भयो भवितव्य भयो मानिदिए जनताले र उहाँलाई राजा ससम्मान राजा मानेर जनताले राखेकै थिए अनि उहाँलाई मन्त्री परिषद अध्यक्ष पनि चाहिने राजा त छुँदैछ त राजा अनि जनताको छोरो जाने ठाउँमा मन्त्री परिषद अध्यक्ष हुनुहुन्छ त्यस पछाडि हो नि उहाँले आफ्नै खुट्टामा पञ्चर हानेको हेर्नुहोस् कहाँ जनताले हटाएको त त दुःख पाइस मङ्गलै आफ्नै ढङ्गले भएको अनि अहिले चाहिँ निर्मल निवासमा बसेर टाउको समातेर रुनु परेको हो हेर्नुहोस् होइन भने शेरबहादुर देउवालाई अपदस्त नगरेको भए असक्षम नबनेको भए म चाहिँ सिङ्गो मन्त्रीमण्डल आफैले नहत्याएको भए अनि कालामण्डलैहरूलाई ल्याएर चाहिँ तपाईँको त्यहाँ मन्त्री परिषदमा राखेर फेरि चाहिँ लुट्ने काम नगरेको भए अनि जनताले कहाँ चाहिँ तपाईँको चाहिँ गर्थ्यो त राजालाई चाहिँ मानेकै थियो त ससम्मान माने होइन यिनै माधव नेपालहरू सबै सबै गए होइन पैसा चाहिँ राख्दै ढोगे होइन त सबैले ढोगे हो कि भन्नुहोस् त त्यस कारणले गर्दाखेरि यो आफ्नै बुद्धिले छ क्या राणा राणाकै कारणले गर्दाखेरि राणा सिद्धियो हेर्नुहोस् राजा राजाकै कारणले राजा सिद्धियो अब राणा र राजा पछाडि यी नेताहरू यिनलाई राजनेता बन्ने अवसर थियो तर अब यिनकै कारणले अब यिनीहरू सिद्धिँदैछन् यो चाहिँ दमन यो अत्याचार र यो किसिमको चाहिँ तपाईँको चाहिँ माफियालाई पस्ने जनतालाई चुस्ने हेर्नुहोस् त कस्तो छ यो यो हरामहरूको राज्य छ हेर्नुहोस् कस्तो फटाहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि सत्तामा बसिरहेछन् कि यिनीहरू माफियालाई गर्नेलाई मगालाई हाल्छन् र जनतालाई चुसिरहन्छन् अनि जनतालाई चाहिँ फेरि 48 किसिमका कर ल्याएर चाहिँ तपाईँको यिनीहरूले स्थानीय तहमा छुट्टै कर प्रदेशमा छुट्टै कर केन्द्रमा छुट्टै कर कति कर तिर्ने जनताले चाहिँ हो त्यस पछाडि अब अत्याचार भइसक्यो अत्याचार भइसके पछाडि तपाईँ हामीले नचाहेर पनि बनाते जस्तो नहोस् भनेर पनि त्यो हुन्छै हुन्छ क्या 62-63 आन्दोलनमा तपाईँ हामीले सोचेको थियौँ कतिजनाले सुरु गरेको रत्न पारबाट 200-300 जनाले कति हो अझै सुरुको दिन त 36-37 सालभन्दा माथि थिएन भन्दैथ्यो मान्छे जनता गएकै थिएन नेता मात्रै आएको थियो अरे त्यहाँ हेर्नुहोस् त्यस पछाडि त्यसले कुन रूप लियो त्यस कारणले गर्दाखेरि सकेसम्म यस्ता आन्दोलनहरू चाहिँ तपाईँको चाहिँ युद्धहरू गृहयुद्धहरू देशभित्र नहुन् नेता नलैखेट्युन् नेतालाई ससम्मान चाहिँ तपाईँको शिर झुकोस् नेतादेखि पछाडि हेर्नुहोस् त्यो होस् हाम्रो कामना छ तर उहाँहरूकै कुकर्मको कारणले गर्दा अहिले उहाँहरू जनताबाट तिरस्कृत हुनुहुन्छ हेर्नुहोस् अब तपाईँले अहिले बाटोमा गएर यसो बुझ्नु तपाईँले तपाईँ एमाले काङ्ग्रेस माओवादीमध्ये कुन चाहिँ मनपर्छ भन्दा जनताले के भन्छन् ब्रह्मा विष्णु महेश्वर यी तिनै चोरै चोर भन्छन् हेर्नुहोस् अहिले त्यही भन्छन् अहिले जनताले यी तिनै चोर हुन् कसलाई मन पराउने अब बालन शाह रवि लामिछाने गोपी हमाल यतातिर गइसक्यो मान्छेहरू यी तिनै चाहिँ ब्रह्मा विष्णु महेश्वर यी तिनै चोरै चोर भन्ने स्थितिमा पुगिसक्यो हेर्नुहोस् यो किन भयो किन कार्यकर्ता मात्रै कार्यकर्ता पनि सबै कार्यकर्ता होइन भोटर पनि होइन त्यहाँ वरिपरि घुम्ने केही त्यो खाना पाउनेहरू हेर्नुहोस् चम्चेहरू मात्रै नेताको पछि चाहिँ लागिरहेका छन् होइन भने कोही पनि नेतादेखि सन्तुष्ट छैन अहिले केपी शर्मा ओलीले गरेको यो निर्णयमा एमालेका खै त कोही कार्यकर्ता पनि सडकमा आएन
उफ्रेन हाम्रो चाहिँ प्रधानमन्त्रीले ठिक गरे हो हैन हाम्रो प्रधानमन्त्रीको विरोधमा आउने भनेर हिजो त राष्ट्रिय युवासँग को आउँथ्यो नि सडकमा खै त अहिले आएको आएन नि मन पराएको छैन युवालाई पनि लाएन त सबै घरमा आएको छ नि एउटा घरमा छानी छानी आएको हो र कुलमान घिसिङलाई माओवादीले नियुक्ति गर्यो जनाद्र शर्माले ल्याए अनि उनले माओवादीको नेताको घर घर छानी छानी बत्ती बाल्यायो र त्यसरी बत्ती पठायो र बल्दा त ओलीको पालकोटमा पनि बोल्याएको छ शेरबहादुर देवाको बुढेलको ठाउँमा पनि बोल्याएको छ माधव नेपालको कोटेश्वर झलनाथको डल्लुमा पनि बोल्याएको छ बोल्याएको छैन अनि चित्त दुखाउनुपर्ने कारण के हो हेर्नुहोस् अनि नहट्टाइ नहुनुको कारण के हो फेरि ल ठिक छ उनले विधि सम्मत गरेको थिएन भने त व्यापारीहरूलाई विभिन्न बाटाहरू रहेछन् हेर्नुहोस् कानुन प्रक्रियामा जाने विद्युत प्राधिकरणभित्रै एउटा बोर्ड रहेछ त एउटा समिति रहेछ त्यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नियमन आयोग रहेछ त हेर्नुहोस् त्यही आयोगमा पनि गएर उजुरी गर्न पाइने रहेछ उहाँहरू त्योभित्रको आयोगमा नजाने हेर्नुहोस् है अनि कहाँ जाने भन्दा अदालत जाने अदालतले हराइदियो जिल्ला गयो हराइदियो उच्च गयो हराइदियो सर्वोच्च गयो परमादेश जारी गरिदियो तुरन्त तिर्नु हेर्नुहोस् त्यस पछाडि पनि अदालतलाई पनि नटेरेर क्या तिन तहको अदालतलाई नटेरेर हेर्नुहोस् अनि कहाँ गएँ भन्दा बालुवाटार गएँ ल हेर्नुहोस् त अनि बालुवाटारले के घर ल्यानु अङ्गला हालिदियो बालुवाटारले के गर्यो भन्दा सिंहदरबारको ढोका खुल्ला गराइदियो उनीहरूलाई अनि सिंहदरबारको ढोका हुँदै उनीहरू कहाँ गयो समितिको बैठकमा गयो समितिमा गएँ हेर्नुहोस् लेखा समितिमा गएँ लेखा समितिमा कुलमान घिसिङले सब लेख्त चाहिँ पढाएर सुनाए अब त्यति भइसके पछाडि नि उनीहरू कालो निलो भाषण बोल्न सकेका छैनन् व्यवसायीको पक्षबाट हाम्रा सांसदहरूले बोल्दे हेर्नुहोस् कतिसम्मको चाहिँ तपाईँको यिनीहरूले जनताप्रति घात गरेको छ राष्ट्रप्रति घात गरेको छ व्यवसायको पक्षबाट सांसद बोलिदिन्छ हेर्नुहोस् एक दुईजना जिउँदाहरू निक्ले त्यहाँ भएन भने सबै चाहिँ तपाईँको व्यवसायका पक्षपोषक भएर निस्के हेर्नुहोस् त्यस पछाडि अब अहिले के भयो भन्दा लेखा समितिले कमसेकम यिनीहरूसँग यो डकुमेन्ट छैन कि क्या हो यो चाहिँ ढट्टा मात्रै बोकेर आयो होइन 100-150 पेजको एउटा चाहिँ तपाईँको नोटबुक मात्रै बोकेर आयो यो फेरि त बिल त छैन क्या हो भने बाहिर आएर व्यवसायले भने बिल चाहियो हामीलाई भने उनले एक ट्रक बिल पठाइदिए हेर्नुहोस् एक लाख पेजको एक ट्रक बिल पठाइदिएपछि पछाडि अनि एउटा दुईवटा न्युजले के लेख्यो हेर्नुभयो तपाईँले एक दुईजना एक दुईवटा अनलाइनले लेखा समितिले मागेको एक थरी विद्युत प्राधिकरणले प्रकार पठायो अर्को थरी भनेर देख्नुभयो नि कति नेक्सस छ ब्ल्याकमेलिङ के पत्रकारितामा पनि यस्तो हरामीहरू रहेछ ल हेर्नु त त्यही पत्रकारिता त्यो लेख्न पर्ने होला त्यत्रो टिम होला लाइन भयो भने त्यो आफै चल्दैन हेर्नु त्यो आफै अँधारामा जानुपर्छ त्यसलाई थाहा छैन तर त्यो कमिसनमा हिँडिसक्यो हेर्नुहोस् र के भन्छ भन्दा लेखा समितिले मागेको एक थरी लेखा समितिले पोका खोल्न भ्याएछ नि बिचरा पोका खोल्न भ्याएछ नि के विद्युत प्राधिकरणबाट पोको भर्खर जाँदैछ बानेको ला छप्लाको पोको त्यसले थाहा पाइसक्यो त्यो लठुवाले हेर्नुहोस् थाहा पाइसकेर के भने भन्दा प्राधिकरणले चाहिँ तपाईँको लेखा समितिले मागेको भन्दा भिन्दै कागजात पठायो हेर्नु अनावश्यक कागजात पठायो भनेर लेख्न भ्याइसक्यो हेर्नुहोस् यस्तो प्लानिङ यस्तो प्लान्टेड यस्तो मिडिया ब्ल्याकमेलिङ यस्तो मिडिया ट्र्याप यसरी चाहिँ तपाईँको चाहिँ कुलमानलाई सिद्धाउने प्रयत्न गरिसके पछाडि अनि जनता सडकमा आउँदैन जनता त मर्न र मार्न तयार हुन्छ बङ्गलादेशमा जस्तै एउटा हेर्नुभयो नि तपाईँले भिडियो बङ्गलादेशमा एकजना युवाले त सिधै यसो गरेर गोली थापिया रहेछ छातीमा यसरी ल हान भनेर ड्याङ्गी हानेर चाहिँ छातीमा ड्याङ्गी लगायो मरिहाल्यो हेर्नुहोस् छाती नै खोइ थापेको कि टाक खोलेर यसरी ल हान यहाँ यसरी यहाँ पनि त्यही परिस्थिति हुन्छ हेर्दै जानु होला यो दमन हुँदै गयो भने हेर्नुहोस् आज हेर्नुहोस् त हिजो आन्दोलन गरेका युवाहरू राष्ट्रिय मानवाधिकार आयोग गुहार्न जानु पऱ्यो हेर्नुहोस् कसले दिने न्याय कुलमानलाई कसले न्याय दिने लाठी खाने युवालाई कसले न्याय दिने हेर्नुहोस् अब व्यापारीको त सबै हुने रहेछ उनीहरूलाई सबै ठाउँको ढोका खोल्ने रहेछ हेर्नुहोस् अदालतको आदेश पनि मान्न नपर्ने रहेछ हेर्नु त त्यस कारणले गर्दाखेरि अनि हामी कानुनी राज्य र विधिको शासन भनेर हुन्छ खै त कानुन राज्य र विधिको शासन त्यस पछाडिको अबको सिनारियो भनेको बङ्गलादेशै हो म त तपाईँको किटानका साथ भन्छु केही हप्ता कुर्न पर्ला यो देश बङ्गलादेशको परिस्थितिमा जान्छ नभए पारे पाउँदैन यिनै विद्यार्थीले ल्याइदिने आउँछन् बिस्तारै बङ्गलादेशमा तिनजना सुरु भएन र जम्मा तिनजना सडकमा आएको बङ्गलादेशमा हेर्नुहोस् यहाँ त नेतृत्व खोजिरहेछ क्या एउटा नेतृत्व एउटा चाहिँ विश्वासिलो नेतृत्व चाहियो नबिक्ने नेतृत्व चाहियो
र डरै खुट्टा टेकेर चाहिँ तपाईँको चाहिँ आन्दोलन लिड गर्न सक्ने नेतृत्व चाहियो भनिरहेछन्। यिनै विद्यार्थीबाट त्यो म भन्न सक्दिनँ, तर नेपालीबाट नै त्यो चाहिँ आन्दोलन सिर्जना हुन्छ। त्यो नभए त्यहाँ सुखै छैन। हेर्नुहोस् अति भइसक्यो, इनफ इज इनफ भएन। अब बङ्गलादेशको कामना गर्दै गर्दा त्यसका प्रभाव गर्दै हुनुहुन्छ तपाईँ, बङ्गलादेश आउँछ कामना गरेको होइन क्या। फेरि तपाईँ फेरि चाहिँ मैले अघि नै भने नि सुरुमै, म चाहन्छु जनताको छोरीछोरीलाई काँडाले पनि नखोतरोस्, एक थोपा रगत पनि अब चाहिँ यो माटोले रगतको गन्ध मागेको छैन, पुग्यो अहिले वासै गर्न छ त रगतको नहुँदैन बाटोमा। त्यो 17,000 ज्यान जाँदाखेरिका चाहिँ तपाईँको कुन बाटो खाली छ र कुन गल्ली खाली छ? सबै गल्ली चाहिँ रगतले चाहिँ रक्तामै भएको छ त, होइन? हरेक आन्दोलनमा 7 पछाडिका, 17, 36, 46, 52 62, 65, 63, नेपालको यत्रो टु यत्रो छ नेपाल, कुन जमिनमा माटोमा कुन माटोमा चाहिँ तपाईँको चाहिँ जनताको रगत परेको छैन क्या? सबै ठाउँ परेकै छ। अब एक थोपा पनि पर्न हुँदैन मेरो चाहना त्यो, तर प्रभोग गरे होइन क्या। यिनीहरूले त्यो नियति आयात गर्दैछन् क्या, आयात गर्दैछन् त्यो नियति आफ्नै कारणले। हेर्नुहोस् नेपाल अर्को एउटा, त्यो एउटा अर्को भनेको चाहिँ तपाईँले जुन अहिले सङ्केत गर्नुभयो त्यसका कालापक्ष पनि छन् भनेर, धेरै कुराहरू हुन्छन्। हेर्नुहोस् आन्दोलनले एउटा रूप लिइसके पछाडि धमिलो पानीमा माछा मार्नेहरू धेरै आउँछन्। हेर्नुहोस् त्यही भएर मैले भनेको लिडिङ गर्ने मान्छे चाहिँ कस्तो हुन्छ भनेर। त्यही भएर नेपाली जनताहरू अहिले सडकमा तुरुन्त नआउनुको कारण त्यो पनि हो। भोलि यही चाहिँ तपाईँको आन्दोलनमा घुसपैठ भएर धार्मिक जातीय अनेक चाहिँ रङ छर्केर युद्ध भयो भने त्यसको जिम्मेवारी लिन सक्छ आन्दोलनकारीले? हो, त्यस कारणले नेपाली जनता संयम छन् र संयम भएर नै समय अझै कुरिरहेछन्। वेट एन्ड सिमी भएको कारण चाहिँ त्यो हो। जस्तै बङ्गलादेशमा हेर्नुहोस् त, हिन्दूको चाहिँ तपाईँको चाहिँ हिन्दूलाई लखेट्नेदेखि लिएर हेर्नुहोस् घरमा थुन्नेदेखि लिएर आगो लाउनेदेखि लिएर अनेक भइरहेछ नि। हेर्नुहोस् र हिजो चाहिँ तपाईँको चाहिँ त्यहाँका हिन्दू र बौद्धिस्टहरूले, अल्पसङ्ख्यक बौद्धिस्ट र हिन्दू अरू क्रिस्चियनहरूले पनि के गर्न पऱ्यो भने सद्भावको निमित्त चाहिँ सडक प्रदर्शन गर्न पऱ्यो। हो, त्यही परिस्थिति नआओस् भने जस्तै त्यहाँ आन्दोलन त सकियो नि, एजेन्डा त सकिसक्यो नि। त्यहाँका विद्यार्थीको आन्दोलनको एजेन्डा के थियो भन्दा प्रधानमन्त्रीको राजीनामा। पहिला आरक्षणको कुरो थियो, त्यो विषयमा प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ आरक्षणको पक्षमा वकालत गर्नुभयो, विद्यार्थीले आन्दोलन चर्काए थप, त्यस पछाडि विद्यार्थीलाई प्रधानमन्त्रीले चाहिँ दबाब दिइसके पछाडि, हेर्नुहोस् सडक आन्दोलनमा बल प्रयोग गरे पछाडि विद्यार्थीले के भन्यो भन्दा प्रधानमन्त्रीको राजीनामा, उनले देश छोडेर त भागे, उनले भनेअनुसार विद्यार्थीले भनेअनुसार मोहम्मद युनिस तपाईँको चाहिँ अन्तरिम सरकारको प्रमुख पनि भए, अझै पनि चाहिँ विद्यार्थीहरू टेरेनन्, प्रधान न्यायाधीशको राजीनामा मागे। हेर्नुहोस् त्यहाँको सर्वोच्च अदालत घेरे, प्रधान न्यायाधीशले तुरुन्त राजीनामा दिए एकै घन्टामा, अर्को प्रधान न्यायाधीश नियुक्ति पनि भइसक्यो। हेर्नुहोस् तर अहिले पछाडि के भयो भन्दा अब त एजेन्डा सकियो नि, तर त्यहाँ सकिएन। किन भन्दा धमिलो पानीमा माछा मारे अरूले, आन्तरिक मात्र होइन बाह्य शक्तिहरूले पनि। त्यहाँ कसैलाई खेल्नु थियो होला, कसैलाई त्यो देश विभाजित गर्नुपर्ने थियो होला धर्मको आधारमा। हेर्नुहोस् त्यस पछाडि आफूले चाहिँ तपाईँको चाहिँ राज्य गर्नुपर्ने थियो होला, राज गर्नुपर्ने थियो होला, माइक्रो म्यानेजमेन्टका कुराहरू थियो होला। त्यही भएर हामी यो कामना गर्दैनौँ क्या, गर्दै गर्दैनौँ, तर नेताहरू सुध्रेन नि त। फेरि विकल्प के त, विकल्प भनेको तपाईँले त्यही भन्न खोज्नुभयो त, हरियो पासवर्ड बनाउने यी नेताबाट हुँदै भएन भन्ने धिक्कार्ने, धारेहात लाउने, अनि त्यस पछाडि चाहिँ परिवार पनि रुने, आफू पनि रुने, अनि बाबा गरे विदेश जाने मात्रै हो त, अनि विदेश गएर उन्मुक्ति पाएछ त, दिनको 7 लास पनि आइरहेछ फेरि, खै त उन्मुक्ति पाएको, गएकाले काम पाएछन्, बिचल्ली छ त, एउटै यत्रै कोठामा 300 सुत्नु पऱ्यो भनेर बिचल्ली भएर चाहिँ टेलिभिजनमा आएर चाहिँ तपाईँको रोगिरह गरिरहेको हुन्छ। हेर्नु त क्रोएसिया कता कता तपाईँ गाह्रै छन्। हेर्नु मको बारे यहाँ बाँदर हेर्ने परेछ, हेर्नु बाँदरै हेर्न त हिँड्ने मको बारे छन्। हेर्नु त बाँदर हेर्नेमा परेछ क्या क्रोएसिया जाँदाखेरि त, अब युरोपियन मुलुक भनेर गएको के किन हुन्छ भन्ने छ नि त नेपालीलाई त, प्लेन चढ्ने बित्तिकै विदेश जाने बित्तिकै अनेक हुन्छ भन्ने छ। अब माल्टा साल्टा कता कता गएको, क्रोएसिया कहाँ कहाँ अब नामै नसुनेको देश छ, अब नेपाली नगएको देश छ नि। हेर्नुहोस् गएको बाँदर हेर्ने परेछ, दिनभरि बाँदर हेर्ने। हेर्नुहोस्
बाँदरै हेर्नु त आफ्नो यहाँ पाखाबारी यत्र बाँझो राखेर बाँदरै धोपाउनु त यहीँ पनि लाखको आम्दानी हुँदैन, गर्न सकिने ठाउँ त छ नि, हो कि यसरी छोडेर जानु पऱ्यो? हेर्नुहोस् अब होइन भने त कमसेकम एकपटक त यो माटोले यो भूगोलले आन्दोलन त मागि नै सक्यो, हेर्नुहोस् मागि नै सक्यो क्या। तपाईँले यसबाट त केही समय यसलाई तन्काउन सक्नु होला केही हप्तालाई, तर यो माग्न चाहिँ मागिसक्यो, त्यस कारणले गर्दा तपाईँले तार्न चाहिँ सक्नुहुन्न, तार्नै सक्ने वातावरण चाहिँ छैन। आन्दोलनको स्वरूप र पाटो फरक फरक होलान्, राजनीतिक दलहरूभित्र पनि जुन खालका अहिले मूल नेतृत्वलाई अलग राख्ने खालको चाहिँ प्रयत्नहरू, नेपाली काङ्ग्रेसको हकमा हेरौँ त्यहाँ विश्वप्रकाश शर्माले एउटा प्रस्ताव ल्याइदिए टु टर्मभन्दा कोही पनि पदमा नरहने भन्ने कोणबाट, डक्टर आरजु राणाको ठाडो प्रतिवाद पनि देखिन्छ संविधानले नै नचिनेको व्यवस्था किन पार्टीले गर्नु पर्यो भनेर। माओवादीभित्र जनार्दन शर्माले पार्टीको नेतृत्व युवालाई दिनुहोस् तपाईँ विश्राम लिनुहोस् भन्ने कोणबाट उनले 13 प्रश्न प्रचण्डमाथि नै खडा गरिसकेका छन्, अझ बरु मलाई पार्टी विभाजनको हवा फैलाउने भन्ने कोणबाट समेत उनले चुनौती दिइरहेछन्। हेरेको छ अब यस्तो हेर्नुहोस् पुराना दलमा यिनै काङ्ग्रेस एमाले माओवादीको कुरा हान्यो भने काङ्ग्रेस पनि हिजो एकताका कोइरालाले चलायो, हेर्नुहोस् लामो समयसम्म कोइराला पुस्ताले, बिचमा किसुनजीहरू आए केही समय चलाए होइन, उनीहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ बहिर्गमन गरियो, काङ्ग्रेसै पार्टी हो जसलाई गणेश मानले शुद्ध परित्याग गरे अन्तिम माएर, हेर्नुहोस् आजबाट मैले काङ्ग्रेस छोडेँ भनेर 51-52 सालतिर कति जस्तो लाग्छ मलाई 50-51 सालतिर उहाँहरू आर्टिकलै आएछ, हेर्नुहोस् किसुनजीले समेत काङ्ग्रेस छोड्नु पऱ्यो र किसुनजीका अरू चाहिँ अनुयायी नेताहरूले समेत काङ्ग्रेस छोडेर बसेका छन्, हेर्नुहोस् काङ्ग्रेस काम लागेन, हेर्नुहोस् काङ्ग्रेस गलत व्यक्तिको हातमा पुग्यो, त्यस कारणले गर्दा काङ्ग्रेसले बिपीको चाहिँ तपाईँको त्यो हिजोको लिगेसी अब थाम्न सक्दैन, थाम्न सक्थ्यो तर गलत व्यक्तिको हातमा काङ्ग्रेस पऱ्यो, त्यो काङ्ग्रेसभित्र पनि छ। हेर्नुहोस् कमसेकम लिडर भन्ने कुरा उसले आफूले आफूलाई सोध्न पर्छ क्या, पहिला अरूले भन्दा पनि म सक्छु कि सक्दिनँ, म आफ्नो शरीर धान्न नसक्ने अवस्था छ, म पार्टी कसरी धानु, पार्टी मात्रै होइन सिङ्गो देशको जिम्मेवारी आयो भने कसरी धानु, हेर्नुहोस् म शरीर धानु कि सिङ्गो देश धानु कि पार्टी धानु कतातिर धानु मैले, त्यस कारणले गर्दाखेरि यो चाहिँ हरेक पार्टीमा भयो यो प्रवृत्ति। अब माओवादीभित्रै पनि हिजोको माओवादी जो चाहिँ 64 सालमा त्यत्रो बना पार्टी बनाएको माओवादीको अध्यक्ष प्रचण्ड सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड भन्ने बित्तिकैको चाहिँ कम्पना आउँथ्यो नि एक टाका, हेर्नुहोस् जिउमा काँडा उम्रिन्थ्यो प्रचण्ड भन्ने बित्तिकै, त्यो प्रचण्ड आज भिजेको मुसा जस्तो प्रचण्ड भएको छ, हेर्नुहोस् होइन जनार्दनले खोलो हो अब परेन, मैले तपाईँलाई भनेको त 2-3 हप्ता अगाडिको अन्तर्वार्तामै अब तुरुन्त प्रचण्डको नेतृत्व दोस्रो तहले खोज्नुपर्छ, उनी फेलियर भइसके, उनले सकेनन् पार्टीलाई गति दिनलाई र 36-37 वर्षसम्म पार्टीको नेतृत्व सम्हाली नै रहनुपर्छ भन्ने जुन चाहिँ तपाईँको उनले त्यो अड्डी कसेर आफूलाई स्वघोषित अध्यक्ष बनाउँदै गए, हरेक महाधिवेशनमा उनले पहिला आफूलाई स्वघोषित अध्यक्ष बनाउनलाई प्रयत्न गरिहाल्छन्, त्यस पछाडि अनि बल्ल अरू पदाधिकारी उनले चयन गर्छन्, हेर्नुहोस् त्यसरी पनि पार्टी चल्छ, त्यस पछाडि माओवादीको आजको अवस्था आएको, हेर्नुहोस् प्रचण्डलाई के लागेको छ लालसेना भन्नुहोस् त, क्यान्टेन्मेन्टको कुरा आउँछ, हेर्नुहोस् बुढी गण्डकीको कुरा आउँछ, बाह्रौँ भट्टाले भने मैले भने आएन, हेर्नुहोस् अरू चाहिँ तपाईँको भाइलाई बुहारीलाई छोरीलाई ज्वाइँलाई यी विभिन्न चाहिँ तपाईँको नियुक्ति पद बाँडेका कुरा आउँछ, उहाँलाई घरबेटीका कुराहरू आउँछन्, उहाँलाई हेर्नुहोस् घरबेटीलाई पोसेका कुराहरू आउँछन्, अनि अरू र अमुक व्यापारीहरू हेर्नुहोस् उहाँलाई चाहिँ तपाईँको पैसा तलाएको कुरा आउँछ, पैसा चाहिँ प्रयोग गर्न दिएको कुरा आउँछ, अनि यत्रो धेरै आरोप लाग्दा लाग्दै पनि अनि सरकारै चलाउन नसकेर यसपालि त आफ्नै कारणले उनी फुत्क्या हुन् नि त, हेर्नुहोस् आफ्नै पार्टी जो गठबन्धनमा छ दोस्रो ठुलो दल भइकन पनि एमाले साथ दिइरहेछ, अनि जुन दिन विश्वास मत प्राप्त भयो अनि त्यही दिन त्यस्तो भन्न मिल्छ, दामा गऱ्यो भने लातार हानेर निकालिदिन्छु, लातार हानेर म त अनि उथल गरिरहन्छु, अनि त्यो भएपछि सहन्छ उनकै मुखले कारण थुत्नुको कारणले गर्दा सिद्धिया प्रचण्ड यसपालि बोल्नै नहुने कुरा प्रचण्डले बोले, जुन कुरा बोल्नै हुन्थेन व्यवहारमा गरेर देखाउनु पर्थ्यो,
तर उनले बोल्दै गए, धम्काउँदै गए, धम्काउँदै गए, र अन्तिममा त के सम्म भन्न भ्याए भन्दा हामीसँग लक्की नम्बर छ, अलिकति मिलाउन पाइयो भने त 5 वर्ष गरेका थिए, त्यस पछाडि ओलीले पनि दिए दनक, त्यही भयो नि त परिस्थिति। अनि प्रचण्डले आफूलाई फेलर घोषणा गर्नु पर्दैन, म फेल भएँ, म पार्टी चलाउन फेल भएँ, म सरकार चलाउन फेल भएँ, त्यो हुँदाखेरि म पार्टीको अध्यक्ष हो, त्यही कारण त म फेल भएँ, मैले अब नेतृत्व छोड्नुपर्छ भनेर उनले दोस्रो तहको नेतालाई अगाडि ल्याउनु पर्दैन। अनि फेरि आफै खानु खोजिए पछाडि मैले भने तपाईँलाई कि प्रचण्डलाई अब माओवादीबाट विस्थापित गर्नुपर्छ, माओवादीबाट प्रचण्डलाई विस्थापित नगरेसम्म चाहिँ तपाईँको चाहिँ अब अर्को निर्वाचन 84 निर्वाचनसम्म माओवादी चाहिँ तपाईँको 1-2 सिटमा सीमित हुन्छ, सिद्धिन्छ माओवादी। त्यस कारणले गर्दाखेरि प्रचण्डले सहर्ष चाहिँ त स्वीकार गर्नुपर्छ कि मेरै कारणले गर्दा माओवादीको आज अवस्था भयो, मैले जुटाउन पनि सकिनँ, सब फुटाफुट भयो पार्टी पनि, हेर्नुहोस् 18 वर्षमा माओवादी 18 टुक्रा भयो, त्यस कारणले गर्दा यसको सम्पूर्ण जिम्मेवार म लिन्छु भनेर उनले चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर दोस्रो पुस्तालाई हस्तान्तरण गर्नु पर्थ्यो, तर त्यो उनले गरेका छैनन्, अझै पनि आफै भन्छन्, अब पनि फेरि झन् अरू अरू मिलाउने चाहिँ तपाईँको यतातिर एकीकृत समाजवादी, यता चाहिँ विप्लव, माओवादी, यी सबै मिलाएर अन्तिम अन्तिम तयारीमा पुगेको छ पो म सुन्दैछु फेरि पछिल्लो समयमा, हेर्नुहोस् त्यस कारणले यिनीहरू पदै बाँडिसकेर भने सुनिरहेको छु, त्यस कारणले गर्दा यो जे चाहिँ टिग्रम गरे पनि प्रचण्डको नेतृत्वमा चाहिँ पार्टी चल्दैन। अब होइन, खुमलटारबाट एमाले जाँदैछ भनेर हल्ला चलाउने भनेर जनार्दनले जुन हिसाबले प्रचण्डमाथि प्रश्न खडा गरिदिए, पार्टी विभाजनको हल्ला नै खुमलटारले चलायो भनेर, प्रचण्ड चाहिँ घेरामा छन् कि अथवा साँच्चै यो विषय हो कि, 13 प्रश्नमा जनार्दनले प्रचण्डमाथि उत्तर खोजिरहेछन्, माओवादी पार्टी अब कुन रूपमा अगाडि जान्छ? अब यस्तो छ, आजसम्म पार्टीभित्रका चाहिँ तपाईँको चाहिँ नेताहरूले नेतृत्वलाई प्रश्न गर्न नसक्दाखेरि हरेक पार्टीको अवस्था यो भएको छ, आँखा जुदाएर कसैले प्रश्न गर्नै सकेनन्, ओलीलाई प्रश्न गर्ने हैसियत कसको छ? जसले छ भन्छ त्यसको हाल के हुन्छ, के टङ्क कार्की हुन्छ कि भीमराल हुन्छ, महाधिवेशन उठेका भीमराल त डाँडा कटे हटाइए भनौँ न। अनि ल हेर्नुहोस्, जसले चाहिँ राख्छ हिम्मत, सिधाका सिधा बोल्ने हिम्मत राख्छ, त्यसको हालत अब तत्काललाई भनौँ भने त भीमराल हुन्छ। काङ्ग्रेसमा को हुन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ, ऊ अमरेश कुमार सिंह हुन्छ, टिकटै पाएन, हेर्नु स्वतन्त्र हुनु पऱ्यो, त्यत्रो समय काङ्ग्रेसमा लगायो भने चाहिँ अब अहिले अमरेश कुमार सिंह स्वतन्त्र भएर उठ्नुपर्ने स्थिति आयो, टिकट नपाएर स्वतन्त्रबाट पनि जित्यो नि, एउटा ग्रेड त रहेछ नि उनको, पार्टीबाट जिताए भए पार्टीकै सिट पर्थ्यो नि, एक सिट भयो नि, तर उनले विभिन्न प्रश्नहरू खडा गरे, त्यस पछाडि के भयो भन्दा त्यही अमरेश कुमार सिंह भयो काङ्ग्रेसमा, माओवादीमा पनि त्यही उनी हो, हेर्नुहोस् जसले चाहिँ तपाईँको नेतृत्वमा विरोध गर्छ, नेतृत्वको विरोध गर्छ भएन भन्छ, त्यसको ताल भनेको चाहिँ अब अहिले भर्खरको भन्यो भने त हरिवल गजरेल हुन्छ, हेर्नुहोस् होइन, त्योभन्दा अगाडिको भने सिपी गजरेलहरू, मोहन वैद्यहरू हुन्छ, यी विप्लवैहरू पनि हुन्छ, हेर्नुहोस् गोपाल किराँती हुन्छ, हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नेतृत्वलाई कहिले पनि चाहिँ प्रश्न गर्न नसक्ने, नेतृत्वले जे भन्छ त्यो कुरालाई हस हस भनेर चिप्लो घसेर कसरी हुन्छ नेतृत्वको दायाँ र बायाँ हुन पाएँ भने म पनि लाभदायक पद लाभको पद हत्याउन पाउँछु भन्ने जो चाहिँ हाम्रो नेपाली राजनीतिमा एउटा रोग छ नि, यही रोगको कारणले गर्दाखेरि चाहिँ हरेक पार्टीहरू सिद्धिँदै गइरहेछन्, हेर्नुहोस् काङ्ग्रेसमा हेर्नुहोस् त्यही छ, कम्युनिस्टमा हेर्नुहोस् त्यही छ, अरू चाहिँ तपाईँको दलहरूमा पनि त्यही छ, अनि त्यस कारणले गर्दाखेरि नै यिनीहरूप्रतिको विश्वसनीयता घट्दै गएको छ हो। यो कारणले गर्दाखेरि अब अहिले जनार्दन शर्माले आज 13-14 प्रश्नै प्रश्न आज तेर्साए, विशेष त अध्यक्षमाथि नै थियो सबै प्रश्न, हेर्नुहोस् र उनले त्यसलाई चाहिँ तपाईँको चाहिँ कमसे कम गहन रूपले समीक्षा गरेर यो 13 प्रश्न भनेको म सुध्रिने अवसर हो, अन्तिम अवसर हो भनेर उनले गहन रूपमा लिए भने त्यसले चाहिँ केही अर्थ राख्छ, तर हाम्रो नेपालको राजनीति के छ भन्दा प्रश्न गर्ने भनेको यो चाहिँ पार्टी विरोधी भयो भन्ने हुन्छ, फेरि हेर्नुहोस् अब यो पार्टी फुटाएर हिँड्न लायो, नेतृत्वलाई प्रश्न गर्ने कि यसले पार्टी फुटाएर हिँड्न लायो, अन्त जान लाग्यो कि भने यो पार्टी विरोधी हो भन्ने हुन्छ, त्यसपछि त्यसलाई चाहिँ तपाईँ कार्यवाही दण्ड चलाइहाल्छ, अनुशासन आयो भन्ने हुन्छ सबै पार्टीमा, त्यसले चाहिँ तपाईँको स्पष्टीकरण सोध्छ, कार्यवाही दण्ड ड्याङ्का ड्याङ लगाइहाल्छ, हेर्नुहोस् अब यहाँ न जनार्दन शर्माको मुखबाट एक शब्दै आएछ त, राष्ट्रिय स्वतन्त्र पार्टीको मुकुल ढकाल जस्तो मिडियाबाजी गरेर हिँड्या भए त यिनीहरूले के गर्थ्यो होला, बोरा पोका पारेर लगाएर हालिसक्थ्यो होला, हिजोको जनयुद्ध जस्तो, हेर्नुहोस् राम्ररी श्रेष्ठलाई हाले जस्तो क्या, हेर्नुहोस् त्यो गरिसक्थ्यो नि उनीहरूले, तर के नगर्दा पनि चाहिँ तपाईँको अब अहिले पार्टी फुटाएर एमालेमा जान लागेको अनेक अनेक भनेर चाहिँ
यो जुन हिसाबले गरिरहेको छ यो अतिरञ्जित कुरा हो, यो गर्दाखेरि सिङ्गो पार्टीलाई घाटा हुने कुरा होइन। त्यहाँ पार्टीको नाम चुनाव चिन्ह फेर्ने प्रस्ताव फेरि पनि आयो, योभन्दा अगाडि पनि यो विषय उठेकै हो। अनि त्यो दस दस वर्षसम्म त्यत्रो मान्छे मारेर माओवादीले उपलब्धि के पायो? जनाधार पनि कमजोर भयो, अहिले गर्नै छोड्यो भन्ने कोणबाट तिनीहरू छलफल भयो, के उपलब्धि रह्यो? अनि यो त यस्तो हो नि, पार्टीको नामै फेर्न पऱ्यो, चुनाव चिन्ह फेर्न पऱ्यो भनेको कुरा चाहिँ के हो भन्दा, मैले सुनेको अहिले पनि मैले थोरै भनेको थिएँ, विप्लव एकरी समाजवादी र माओवादी एक हुँदैछन् केही समयभित्रै भन्ने, अहिले त्यो यिनीहरू राम्रो होमवर्कमा छन्, अहिले हेर्नुहोस् है यिनीहरूले पदै बाँडिसके भन्ने छ। त्यस कारणले गर्दा यमा अनि एकरी समाजवादीले पनि अधिवेशन सकायो र उसले अहिले एकदम चुस्त दुरुस्त टाइपको त्यो पनि नेताको नजिकको मान्छेलाई मात्रै केन्द्रीय कमिटीमा राखेर लगाएको छ। त्यसरी क्षमता हुँदाहुँदै पनि उसले के गर्यो भन्दा चाहिँ तपाईँको चाहिँ किताब परिवर्तन गर्न सक्ने अथवा आफ्नो पकेटको नभएको मान्छेलाई अहिले केन्द्रीय कमिटीमा हटाएकै छैन। धेरै मान्छे असन्तुष्ट छ, धेरैले समाज सञ्जालमा लेखेर आज चाहिँ अनलाइन खबर आमा न्युजै बनाएको छ कि धेरै केन्द्रीय सदस्य असन्तुष्टि भएर चाहिँ अहिले एमालेतिर जाने कोही कतातिर जाने गरिरहेछन्। हिजोका केन्द्रीय सदस्यहरू हेर्नुहोस् कोही त यी प्रदेश मधेस प्रदेशका त मन्त्रीहरू नै केन्द्रीय सदस्य नपरिसके पछाडि उनीहरू एमालेतिर लागिसके। अहिले मात्र के भएको छ भन्दा कि माधव नेपालको पन्जाको हुनुपऱ्यो मान्छे पकेटको, उसले नोटिस गरेको हरेक दिन आउने कमरेड जय नेपाल भन्ने टाइपको के हेलाल सलाम भन्ने टाइपको नमस्कार गर्ने झुक्ने टाइपको छ भने त्यो पऱ्यो माधव नेपाल कोठामा। त्यही हिसाबको झनाथनालाई गर्ने झनाथ कोठामा पऱ्यो, त्यही हिसाबको घनश्याम भूषाललाई गर्ने घनश्याम भूषाल कोठामा गऱ्यो। अब यो तिनवटा पार्टी मिल्ने भइसकेपछि एकरी समाजवादीले जमानादेखि नै माओवादी नाम अस्वीकार गरेको यो कुरा तपाईँलाई नै थाहा छ राम्ररी। पार्टी एकता हुने भयो भने माओवादी नाम चाहिँ स्वीकार गर्न सकिँदैन एकरी समाजले पहिले भनेको हेर्नुहोस्। अनि झन्डाको सन्दर्भमा पनि अब हामी त्यो हस्य हतौडा त्यो आउटडेटेड भइसक्यो होइन, अब नयाँ बनाएर जानुपर्छ भने त्यति बेलै बहस भएको थियो, तिन वर्ष अगाडिको कुरो, दुई तिन वर्ष अगाडिको कुरो थियो त्यो हेर्नुहोस्। चुनावकै बेलातिर पनि पार्टी एकता भइहाल्छ अरे भइहाल्छ अरे भन्ने कुरा आइरहेको थियो होइन, बाबुराम भट्टराई त चाहिँ तपाईँको सबै खाका बनाएर बसिरहेको थियो त चुनाव अगाडि, त उनी पुरै चाहिँ तपाईँको चाहिँ एकान्तमा गएर खाका बनाएर बसिरहेको थियो बाबुराम भट्टराईले, सबै एक हुने कुरा थियो। तर पछि के भयो होइन, हुँदाहुँदा चाहिँ तपाईँको बाबुराम भट्टराई पार्टी नै फुटेर फेरि यता आउने कुरा नै भयो अनेक भएको छ यहाँ। तै पनि अब यिनीहरू सबै एकछिनमा आउने भइसके पछाडि अब यिनीहरू त्यो कुराले कम्प्रोमाइज गर्छन् के, फुट्यो भने जे जे गरे पनि खालि भागभन्डाको लागि हो, लास्टमा त आउने त्यहीँ हो हेर्नु, त्यही रक्षणमा आउने नै हो यिनीहरू, रक्षणमा आएर ल्यापटपले त्यो कुकुरले जस्तो चाट्ने हो यिनीहरूले। होइन, प्रचण्डले एउटा पासा फ्याँक्नुभयो नि कि जसरी बङ्गलादेशमा शेख हसिनालाई हटाइयो त्यसै गरेर मलाई पनि समुद्र पारीको शक्तिले सत्ताबाट लखेट्यो भनेर। अब यो चाहिँ अब यस्तो हुन्छ क्या, तपाईँ आफू असक्षम हुनुभयो भने आफ्नै चाहिँ तपाईँको चाहिँ बुद्धिले गर्दाखेरि धारे चाहिँ तपाईँको पुर्पुरमा हात लाएर हुनुपर्ने अवस्था आयो भने अनि हाम्रो चाहिँ फेरि अन्त चाहिँ यस्तो हुँदैन हेर्नुहोस्। अन्तले यस्तो भन्दै भन्दैनन् तर हाम्रै देशका नेता चाहिँ के भन्ने चलन छ भन्दा हामीलाई बाह्य शक्तिले हटायो हेर्नुहोस्, विदेशी शक्तिले हटायो हेर्नुहोस्, प्रतिगामीहरूले मलाई देख्न सकेनन् यही त यही भन्ने हो कम्युनिस्टहरूले भन्ने नि हेर्नुहोस्। अनि हटाउँदा त समुद्र पारीको बाह्य शक्तिले हटाएछ मानु ल, मान्दै मैले प्रचण्डको कुरा हेर्नुहोस्, के सम्म हो पनि त्यो हामी बुझ्छौँ पनि त्यो कुरा हेर्नुहोस्, मौकामा चौका हानेकै हो हेर्नुहोस्। भारत निर्वाचनतिर लागेको चिन पनि चाहिँ तपाईँको दायाँमा चाहिँ ढुलमुल भइरहेको बेला उसले मौका छोपेकै हो नि, सत्य कुरा हो, अमेरिकाले बनाइदिएको यो कुरा सत्य कुरा हो। अहिलेको सरकार एमसिसी सरकार हो हेर्नुहोस्, एमसिसी नेपालको सरकार हो, यो सत्य कुरा यही नै हो। होइन प्रचण्ड तर म थपिहालेँ यहाँ, यो सरकार समुद्र पारीको शक्तिले हटाइदिएको कुरा प्रचण्डकै कुरामा सत्य हो त्यो माने। त्यसो भने तपाईँले भने त प्रचण्डजी मलाई प्रधानमन्त्री बनाउनु निमित्त प्रीतम सिंहले कत्रो प्रयत्न गरेको, म फलानु देशको निमित्त कम्फर्टेबल छु त्यस कारणले गर्दाखेरि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, यो भनेको चाहिँ कसले त फेरि प्रचण्डले भने होइन। अनि नेपाली जनताको भोट खाने प्रधानमन्त्री बनाउन प्रीतम सिंहलाई पठाउने दूत बनाएर, अनि म कम्फर्टेबल छु भनेर भन्नुपर्ने हेर्नुहोस्, सबैको निमित्त कम्फर्टेबल चाहिँ मै छु भनेर भन्नुपर्ने यो कारण चाहिँ के त। अनि तपाईँलाई हिजो कतैको समुद्र पारीको मुलुकले प्रधानमन्त्री बनाइदिएछ भने अथवा प्रधानमन्त्री बनाउँदा सीमा पारीको मुलुकले बनाइदिएछ भने अर्कोलाई प्रधानमन्त्री बनाउँदा अथवा तपाईँलाई प्रधानमन्त्रीलाई हटाउँदा समुद्र पारीकोले नै हटाउन सक्छ, त्यो तपाईँले बुझ्नु पर्थ्यो। अब यति पनि तपाईँलाई चेतना रहन्छ, दूरदर्शिता रहन्छ, प्रधानमन्त्री चाहिँ सीमा पारीबाट बन्न पर्ने,
अनि समुद्र पारिकोले हटाए भन्दाखेरि रुने हो त अहिले? आफ्नो क्षमता देखाउनु पर्थ्यो नि तपाईँले, क्षमता देखाउनु भएन, अब अहिले रुनु थाल्नु भयो कुहीँ कुहीँ। अब यो रुवाएको के अर्थ छ? अब हुन त अब छिट्टै फेरि सत्तामा जानु होला तपाईँ, होइन? तपाईँको निमित्त फेरि हरियो बत्ती पनि बलिरहेछ, त्यो मैले देखिरहेको छु। प्रधानमन्त्री नहुनु होला तर छिट्टै दसैँकै वरिपरिमा तपाईँ सत्तामा पनि जानु होला। माओवादी सत्तामै कमब्याक हुँदैछ, हुँदैछ, त्यो त हरियो बत्ती बोलाएको छ उहाँको निमित्त। तर पनि हिजो जुन हिसाबले तपाईँ सत्तामा हुनुहुन्थ्यो, भ्रष्टाचारको फाइलहरू खुलिया थियो, हामीले त प्रशंसा गरेका थियौँ, कमसेकम यो कार्यकाल चाहिँ सम्झनयोग्य कार्यकाल भयो है प्रचण्डको, हामीले भनेकै थियौँ। हेर्नुहोस् तपाईँ हामीलाई थाहा नपाएका काण्डहरू पनि बाहिर आएका थिए, मान्छेहरू झ्याप्का झ्याप चाहिँ तपाईँको पछारिन थालेको थियो, अँगाला भरिका माछाहरू। हेर्नुहोस् बेचन झा जस्तो मान्छे चाहिँ तपाईँ पक्राउ परेको थियो, त्यस कारणले गर्दाखेरि नभएको थिएन, भएकै थियो। तर तपाईँले के भयो भन्दा आफूले जुन थुच्नु जोगाउन सक्नु भएन, थुच्छ जुन जोगाउन नसक्दाखेरि यो परिस्थिति भयो। ऊ चाहिँ तपाईँको चाहिँ देवा जस्तो भन्नुहोस् न, तपाईँ बोल्दै नबोले, नबोलेरै जित्दिने क्या। हेर्नुहोस् बोली बोली यसरी हार्नुभन्दा प्रचण्डले देउबाले त नबोली नबोली जिते नि, त्यो महानता होला नि, समय नै खर्च गर्दैन। हेर्नुहोस् सङ्घीय संसदमा 45 मिनटको समय दिँदाखेरि उनले 3 मिनटमा सिद्ध्याइदिए, हेर्नुहोस् बोलेर सङ्घीय संसदमा अस्ति। त्यस कारणले गर्दाखेरि यो बोलेर चाहिँ तपाईँको चाहिँ चिपेस्ट, हेर्नुहोस् सस्तो हुनुभन्दा नबोलेर चाहिँ तपाईँको चाहिँ आफूको ओजन बढाउनु त्यो राम्रो कुरा हो। त्यस कारण बोली नै उनलाई चाहिँ भारी पर्या हो, त्यही भारी भएको कारणले गर्दा आज उनी त्यो भारी थाम्न नसकेर प्रचण्डले जुन दिन यो खालको अभिव्यक्ति दिए समुद्र पारीको कुराहरू, अलि अगाडि उनी बिचौलियाहरू भन्दै थिए, बिचौलियाले सरकार ढालो काङ्ग्रेस एमाले मिलायो भन्दै थिए, भारतीय विदेश सचिव नेपाल आएकै दिन प्रचण्डले समुद्र पारीको शक्तिमाथि यो खालको अभिव्यक्ति दिनुको पछाडिको कारण के हो? अब हेर्नुहोस् दुईवटा कुरा छ, तपाईँलाई प्रश्न भनिदिन्छु। यो सरकारप्रति अहिले अमेरिका बाहेक कुनै पनि देश खुसी छैन, अमेरिका पनि अहिले आंशिक मात्र खुसी छ। जुन दिन एमसिसीको प्रोजेक्ट कार्यान्वयन स्काई रकेटिङ स्पिडमा हुन्छ त्यस पछाडि बल्ल अमेरिका पनि खुसी हुन्छ, र बिआरआईलाई टोटल्ली क्लोज अप गरिन्छ, टोटल्ली बिआरआईको फाइल चाहिँ तपाईँको चाहिँ पोको पारेर कतै फालिन्छ, थन्काइन्छ, र एमसिसी चाहिँ पुरै रहनुहुन्छ। त्यो दिन मात्रै अमेरिका खुसी हुन्छ यो सरकारप्रति। अहिले पनि उसले वेट एन्ड सीमै छ, बनाउन त बनाइहाल्यो सरकार, तर छाँट हेर्दाखेरि उसले के देख्छ भन्दा हामीले भने जस्तो हुँदैन भन्ने देखिसक्यो एउटा। दोस्रो कुरो, भारत चिन दुवै राष्ट्र ओलीप्रति अहिले चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ नेगेटिभ छन्। हेर्नुहोस् त्यही भएर हानथाप हुन्थ्यो नि भ्रमणको निमित्त, चिन जाने कि भारत जाने, दुवैतिरबाट निमन्त्रण आइसक्यो, त्यस्तो हुन्थ्यो नि। आज हेर्नुहोस् त, न भारतबाट निमन्त्रण आएछ न चिनबाट निमन्त्रण आएछ, अब उल्टो आज भारतको विदेश सचिव हेर्नुहोस् विक्रम मिश्री आज चाहिँ नेपाल आउँदै हुनुहुन्छ, आइरहनु, उहाँले त भेटिसक्नु भयो प्रधानमन्त्रीले, अब जाने होला नि त निमन्त्रणा। अब हेर्नुहोस् हेर्नुहोस् अब के हुन्छ, अब निमन्त्रण बाँड्न आयो कि उहाँ, हेर्नुहोस् अब अरू कुरो केही कुरा भन्न आएको हो कि, अब त्यो हामी धेरै कुरा आशंका नगरौँ। अहिले हामी के भनौँ भन्दा उहाँ आउनुभएको नेपाल भारतको सम्बन्ध सुमधुर गर्नको निमित्त हो, हामी त्यो सम्झ्यौँ। र ओलीको पालामा नेपाल भारतको सम्बन्ध धेरै हदसम्म बिग्रिया छ, त्यो हदसम्मको त्यो बिग्रिएको सम्बन्धलाई कमसे कम ओलीले यसलाई सुधारौँ, त्यो हाम्रो कामना हुन्छ। हेर्नुहोस् र हिजो फेरि ओलीलाई ओली बनाइदिएको पनि कुन शक्तिले सबैलाई थाहा छ। हेर्नुहोस् र ओली आज जुन हैसियतमा पुग्यो त्यो पनि कसले पुर्यायो, महाधिवेशन कसले जिताइदियो, यो सबै कुराहरू आम जनतालाई थाहा छ, एमालेको नेता कार्यकर्ता सबै जनलाई थाहा छ यो कुरा। त्यस कारणले गर्दाखेरि हाम्रो चाहना त के छ भन्दा, अब भारतीय विदेश सचिवले राष्ट्रपतिलाई भेटिरहनु भएको छ, प्रधानमन्त्रीलाई भेट्नु भएको छ, शर्मा देउवा अब अरूहरू पनि नेतालाई भेट्नु होला, होइन, सबैसँग भेटेर सम्बन्ध चाहिँ सुमधुर होला, होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ हिमाल पहाड तराई कोही छैन प्राय, यो भाइचारा जुन छ यो सम्बन्ध अझै प्रगाढ भएर जाला, होइन, विकास र चाहिँ समृद्धिमा भारतले चाहिँ हातमा हात मिलाउला, यो हाम्रो चाहना छ, हाम्रो कामना हो यो। हेर्नुहोस् हामी छिमेकी फेर्न सक्दै सक्दैनौँ, तर त्यो भनिरहँदाखेरि हामी फेरि लत्रेर जाने चाहिँ होइन, हामी लत्रिन कहिले पनि हुँदैन, कोहीसँग पनि लत्रिन हुँदैन। हेर्नुहोस् सत्ताको निमित्त एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनको निमित्त र अरू 22-24 जनालाई मन्त्री बनाउनको निमित्त तपाईँ लत्रेर चाहिँ जान चाहिँ हुँदैन। हेर्नुहोस् सत्ता ढलोस् तर लत्रिन हुँदैन भन्ने मानसिकता शासकमा हुनुपर्छ, हामीले त्यस्तो नेता चाहेको, तर कसैले पनि त्यो काम गर्यो भन्ने हामीलाई लाग्दैन।
सामन्त कुमार गोयललाई मध्यरातमा भेटिसके पछाडि चुचुनक शाह कथा कहाँ पुग्यो तपाईँहरूलाई थाहा छैन छ। प्रचण्डले कार्यक्रममा भनिहाले प्रीतम सिंहले मलाई त्यत्रो मिहिनेत गर्नुभएको बिचरो भनेर हेर्नुहोस्। अब अरू अरू नेताहरूले पनि भनिरहनु भएको छ, अरूको पनि सम्बन्ध छ, राखी बाँधेको सम्बन्ध छ, हेर्नुहोस् छैन भन्नुहोस् त, सम्बन्ध त कसको तोड्या छ र कसैको पनि टुट्या छैन, सबैको छ, तर को चाहिँ नजिक हुने भन्ने हो क्या यहाँ चाहिँ। हामी तिनजना मध्ये को चाहिँ नजिक हुने, कसले चाहिँ पर्वलाई धेरै खुसी बनाउने, हेर्नुहोस् कसले मिठाई चाहिँ फलफुल सबै बोकेर गएर चाहिँ घन्टी बजाएर होइन त्यहाँ चाहिँ त्यसरी चाहिँ पर्वलाई खुसी बनाउने र पर्वबाट आशीर्वाद पाउने भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी अब धेरै नेगेटिभ भन्दा पनि मैले थाहा पाएकै कुराहरू त अब धेरै छन्, तर हामी के सोच्छौँ भन्दा अहिले चाहिँ नेपाल भारतको सम्बन्ध सुमधुर होस्, नेपाल र चिनको सम्बन्ध सुमधुर होस्, अरू राष्ट्रसँगको सम्बन्ध नै सुमधुर होस्, कमसेकम सबैले हामीलाई पिक गरून्, पिक गरेर चाहिँ तपाईँको चाहिँ समृद्धिको यात्रामा सँगसँगै लाने प्रयत्न गरून्। हामी त यत्रो मुलुक छ, छिमेकी राष्ट्र यत्र यत्र 46 गुणा ठुलो जनसङ्ख्यामा भारत छ, भूगोलमा 22 गुणा ठुलो छ भारत, अर्को 65 गुणा ठुलो छ चाहिँ तपाईँको चाहिँ भूगोलमा, जनसङ्ख्यामा 69 गुणा ठुलो छ तपाईँको चाहिँ हो। त्यत्रा त्यत्रा मुलुकहरूको विकास चुहिँदा पनि हामी त झरिलो हुनुपर्ने विकासमा, हेर्नुहोस् तर त्यो किन हुन सकेन र सुक्खा भयो विकासमा, विकास विषयले मरुभूमि किन भयो देश, हेर्नुहोस् हो त्यो चिन्ता हो हाम्रो। त्यस कारण त छिमेकी राष्ट्रका चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ केही समय अगाडि अघिल्लो सरकार हुँदाखेरि यता उत्तरतिरबाट नै आए विदेश उपमन्त्री, हेर्नुहोस् बिहारको कुराहरू भयो, यहाँ प्रधानमन्त्रीले बोले यो जान्छ यसरी अगाडि बढ्छ, अब त्यो कुराहरू प्रधानमन्त्रीको मुखबाट आयो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो पनि होला, फेरि त्यो बोल्नु हुन्थ्यो कि हुँदैन, बोल्नु पर्थ्यो कि पर्थेन, सङ्घीय संसदमा गएर रोस्टरमा गएर प्रधानमन्त्रीले, अनि त्यही कारणले पनि सरकार ढल्या होला नरोजन शक्तिले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब यहाँ धेरै कुराहरू छन्, तर हामीले के खोज्ने हो भन्दा छिमेकीलाई खुसी पार्ने हो, छिमेकीले हामीलाई खुसी पार्नुपर्छ। र त्यसो भनिरहँदाखेरि चल्छ, गिभ एन्ड टेक चल्छ, तर दिने मात्र चाहिँ हुँदैन है, लिने पनि हुन्छ, हामी सबै दिने मात्रै क्या, सबै यता पनि दिने उता पनि दिने, हेर्नुहोस् दिने मात्र चाहिँ चल्दैन, हामीले लिन पनि पाउनुपर्छ, विन विनको सिचुएसन हुनुपर्छ। छिमेकी भने त्यो हेर्नुहोस् आफ्नो छिमेकीले चाहिँ मागी मात्रै रहन्छ, हेर्नुहोस् लुटी मात्रै रहन्छ, अनि आफूले चाहिँ एक चम्चा नुन माग्दा पनि पाउँदैन भने त्यो छिमेकी के छिमेकी, हेर्नुहोस् ऐँचो पैँचो चल्दैन भने के छिमेकी थियो। त्यस गर्दाखेरि विन विन पोजिसन हुनुपर्छ, छिमेकीले छिमेकीको व्यवहार गर्नुपर्छ, त्यही अनुसार चाहिँ सम्बन्ध सुधार होस् भन्ने हाम्रो चाहना हो, तर भित्र खेल अर्कै होला जस्तो लाग्छ मलाई। तपाईँले यो पटक पटक अर्कै खेलको कुराहरू पटक पटक ल्याइराख्नु पनि भएको छ, अघिल्लोचोटि नै तपाईँले भनिसक्नु भएको छ, ढिक्लेरै गर्नुभएको छ, रेकर्डमा राख्नुहोस् दसैँ कट्दैन यो सरकारले भन्ने कोणबाट। आजै डाक्टर शेखर कोइरालाकै एउटा अभिव्यक्ति आयो एमालेसँगको सहकार्यमा, उहाँले एउटा संशय व्यक्त गर्नुभएको छ, काङ्ग्रेसले नसोचेको क्षति बेहोर्ने खतरा देख्छु भनेर। यो काङ्ग्रेसभित्रकै एउटा पाटो चाहिँ पहिला कोशीतिर एमालेसँगै नमिलिकन सरकार बनाउनु हुँदैन भन्थे माओवादीसँग सत्ता चलिरहेको बेलामा, फेरि ल त भने अहिले एमालेसँगै सरकार गठन गरेर अगाडि बढिराख्दाखेरि फेरि अब यो आशंका किन, यो के हो यो? अब यस्तो हुन्छ नि त दलका नेताहरूको, हेर्नुहोस् जब नेतृत्वले पार्टी चाहिँ त्यो ह्यान्डल गर्ने भन्ने हुन्छ नि त्यो गर्न सक्दैन र प्रष्ट रूपमा पार्टीमा गुट देखिन्छ, त्यस पछाडि गुटहरूबिच पनि हिसाब किताब सुरु हुन थाल्छ। हेर्नुहोस् पार्टीका नेताले पार्टीको लागि काम गर्दैन, देशको लागि काम गर्दैन, नेताको आफ्नो चाहिँ कार्यकर्ता चाहिँ कसरी हुन्छ व्यवस्थित गर्ने कुरा हुन्छ। अब अहिले हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाको पछिको कतिजना व्यवस्थापन भयो मन्त्रीमा, हेर्नुहोस् मन्त्रीमा व्यवस्थापन हुनु पर्दैन, गगन थापा विश्व प्रकाश आज कुन दुलोमा छ, हेर्नुहोस् त्यो दुलोबाट कसको च्याइदियो भने हुन्थ्यो कि, च्याइ पनि दिएका छैनन्, कहाँ पुगे भन्नु त, जीवी राई भन्ने खोइ गगन आज देखाइदिउँ सहकारीको ठगेको देखाइदिउँ भन्ने, अरू देखाउन चाहिँ नदेखाउने, कहाँ पुग्यो त्यो कागज सहितको, त्यो कागज सहितको त्यो गगनको खोजीमा छु कि म अहिले, त्यो गगन कहाँ गयो होला, त्यो त्यसरी चाहिँ सँगै सम्बन्ध उफ्रिने गगन विश्व प्रकाश, हेर्नुहोस् त्यो निगाहको समय चाहिँदैन मलाई सभामुख महोदय, मेरो हकको समय भन्ने गगन थापा कहाँ गएँ आज, हेर्नुहोस् त त्यो गगन खोजिरहेको छु क्या म अहिले, तर छैन किन भन्दा भागुन्डा मिलेन परेन पुगेन देउवाले दिएन, हेर्नुहोस् तपाईँ हामीलाई प्रष्टै थाहा छ, नेपाली काङ्ग्रेसले त भनेरै प्रजातान्त्रिक पार्टी हो भनेरै गुट भेला गर्छ उसले, हेर्नुहोस् सबैलाई जानकारी गराएर शेखर गुटको विराटनगरमा गर्छ,
हेर्नु देवाघोटको बुढालिङ नगर्छ उनीहरूले देखाएर एमाले जस्तो घोटलमा लुकुलुकी पनि गर्दैन कम्युनिस्ट जस्तो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सबै के भन्दा आफ्नो सांसदहरू व्यवस्थापन गर्न नपाउँदाको यो रोइलो हो। अब यसैले यसैमा टेकेर त्यही भएर मैले भनेको यो 9-10 दिनको बिचमा धेरै कुछ भइसकेको छ क्या। यसको चाहिँ तपाईँको अन्तिम रूप त मैले देख्न तपाईँलाई अझै विश्वास लागेको छैन होइन। भर्खर सरकार बनाएको छ के कुरा गर्नु होला तपाईँले भन्ने तपाईँलाई अहिले पनि लागिरहेछ। अब अस्ति मैले भन्दाखेरि अस्ति त भनिहाल्नु भयो तपाईँले के भन्दै हुनुहुन्छ तपाईँले यो भनेर। तर यहाँ धेरै कुछ भइसकेको छ, अब त्यसको चाहिँ तपाईँको परिणाम आउन मात्रै बाँकी छ हो। त्यही परिणामको निमित्त अब अहिले हेर्दै जानु होला। अब भोलि पर्सिबाट गगन थापा बोल्न थाल्छन्, त्यसपछि विश्वप्रकाश बोल्छन्, अनि धनराज गुरुङ पनि बोल्न थाल्छन्। अस्ति मुठी बाटेर गएको थियो नि ओली लान्न भनेर, हेर्नुहोस् अब उनी पनि बोल्छन्। अब यहाँ धेरै बोल्दै जान्छन्, त्यस पछाडि लास्टमा आएर देउवा बोल्छन्, खेला खत्तम हुन्छ। हेर्नु तपाईँ लेखेर राख्नु नि यो कुरा, शेरबहादुर देउवाले नयाँ दौरा सुरुवाल सिलाइसके क्या। हाम्रो चाहना त्यो प्रधानमन्त्री हुनलाई हो त, किन सिलाउने नयाँ दौरा सुरुवाल नत्र हेर्नुहोस् सिलाइ नै सके क्या। हेर्नुहोस् त्यति मात्रै होइन, हाम्रो चाहना त के छ भन्दा अब घुम्दा पनि को घुमे हेर्नुहोस् त, अस्ति भर प्रचण्ड भएको अहिले ओली फेरि देउवा आउने, यीबाट चाहिँ चौथोमा त गएन, हामीलाई चाहिँ रमाइलो त छैन। हेर्नुहोस् फेरि उनले पनि के गर्ने हो, फेरि यसरी नै गराउनु पर्ने हो होइन। पात्र त यिनै हुन्, हेर्नुहोस् हिजो फेरि गर्दै आएको पात्र नै हुन्। आफ्नो मान्छे व्यवस्थापन गर्ने हो, त्यो खेला खत्तम सक्यो, देश त भाँडमा जाओस् हो। तर पनि के भयो भन्दा यो पात्र नफिर्दाखेरि हामीलाई चिन्ता छ। हेर्नुहोस् होइन, दोस्रो तहको कोही आउन सकेनन्, दोस्रो तहकोले पनि दुई कार्यकाल भन्नुको अर्थ यसपालिबाट चाहिँ देउवालाई तलाउने भन्न खोजे, यो अन्तिम प्रधानमन्त्री अर्को चोटि माग भन्न खोजे, तर देउवालाई छोड्नेवाला छैन। हेर्नुहोस् अब उनले नेतृत्व कसलाई खोज्छन्, त्यसको निमित्त अब कसले साथ दिन्छ यसपालि होइन, त्यो त्यसकै निमित्त चाहिँ यो चाहिँ अहिले यसो झगडा गरे जस्तो तैँले कुटे जस्तो म रुवा जस्तो गर्छु, यो यही नै हो। यहाँ त यही नै चल्छ, जनता पो चाहिँ बेकुप छ र उहाँ चाहिँ जिल्ला जिल्लामा चाहिँ शेखरको ग्याङ देउवाको ग्याङ भनेर ढुङ्गा हाना पनि तर हाना पनि गर्छन्। हेर्नुहोस् अस्ति दोलखामा हेर्नु त ढुङ्गा हाना आएर अनुहार अनुहार ढुङ्गाले दाँत भक्लक बुलुक धारेर त्यस्तो थियो। हेर्नु त्यहाँ त्यस्तो ग्याङ फाइट गर्छ, अब यहाँ यिनीहरू यस्तो बार्गेनिङ गर्छ हेर्नु सत्तामा। त्यस कारणले गर्दाखेरि अब यो के भन्दा तपाईँ खालि आँखामा झार भने मात्रै हो। अब ओली गएर देउवा आउँदा नि हामीलाई केही लछरबाट लाग्दैन, लाग्न चाहिँ देशलाई। हेर्नुहोस् हिजो गरे यस्तै काम दोहोऱ्याउने मात्रै हो। तर सबैभन्दा अभिशाप चाहिँ के हो भन्दा यो दोस्रो तहको पुस्ता चाहिँ यस्तो निकम्मा पुस्ता रहेछ, नेतृत्व लिन पनि नसक्ने र नेतृत्वलाई चाहिँ तपाईँ पाखा लाउन पनि नसक्ने। हेर्नुहोस् यो दोस्रो तहको चाहिँ निकम्मा पुस्ता हो यो हाम्रो राजनीतिको, कम्युनिस्टभित्र पनि त्यही हो, कङ्ग्रेसभित्र पनि त्यही हो। यो दोस्रो तहको यो निकम्मा नेताको कारणले गर्दाखेरि अझै मुलुक फेरि अर्को 10-15 वर्ष पछाडि धकलिँदैछ। हामीले हिजो भन्थ्यौँ जनयुद्धको कारणले गर्दा 50 वर्ष पछाडि धकलियो, अरू अरू आन्दोलनको कारणले गर्दा अर्को 10 वर्ष पछाडि धकलियो। तर सबैभन्दा ब्लन्डर गर्ने यो हरेक राजनीतिक दलको दोस्रो तहको पुस्ता हो, यिनले गर्दाखेरि मुलुक अर्को 10-15 वर्ष धकलिँदैछ। र त्यो भयो भने अब धकलिँदाखेरि हिजो धकलिँदाखेरि कमसेकम त्यसलाई अलिकति चाहिँ तपाईँको चाहिँ सबै मिलेर चाहिँ पहल गर्दाखेरि केही गर्न सक्ने ठाउँ थियो। तर अब धकलिँदाखेरि हेर्नुहोस् हरेक क्षेत्र चाहिँ ध्वंस भइसकेको छ, हेर्नुहोस् ध्वस्त भइसकेको छ हरेक क्षेत्र। अब धकलिँदाखेरि यो फेलर स्टेट हुने हो हेर्नुहोस् र कसैको पन्जामा जाने हो। अब यति यो कुरालाई पनि नसोचेर दोस्रो तहको नेताहरू अहिले पनि बार्गेनिङ बसिरहेछन्। हेर्नु यो सबैको कुरा त्यही त हो नि, बार्गेनिङ भनेपछि के उनीहरूले एक खालको अब विद्रोह नै छेड्नु पऱ्यो, यसरी प्रश्न मात्र खडा गरेर हरेक दलका नेताहरूले अब विद्रोह नै छेड्न पऱ्यो र पहिलो पुस्ताका नेताहरूलाई लखेट्न नै पऱ्यो के, बरु जनतासँग चाहिँ सडकमा आएर हुन्छ कि के गरेर हुन्छ होइन। अहिले त यत्र भ्रष्टाचारका कुराहरू छ, यही कुलमान प्रकरण यही विद्युत प्राधिकरण प्रकरणमा निस्कि भइहाल्यो नि सडकमा। एक तहको नेता र चाहिँ जनताहरू निस्क्यो भने त यो पहिलो पुस्तालाई त एकै चाहिँ झमेटमा बढार्न सकिँदैन, सकिन्छ त बढार्न त हेर्नुहोस् देशबाट भाग पनि स्थिति हुँदैन, त्यो पछि पुर्याउन सकिन्छ नि। तर किन यासमेन भएर बसिरहेछन्, किन चाहिँ तपाईँको चाहिँ तथास्तु भन्लाएर देलाएर खाउँला त्यो के को के झर्लाएर खाउँला भनेर जस्तो बसिरहेछन् दोस्रो पुस्ता। यो दोस्रो पुस्ता नै यो देशको चाहिँ तपाईँको चाहिँ विकास र समृद्धिको बाधक हो, यिनीहरूले गर्नै सकेनन्। त्यही भएर माओवादीभित्र यो अलिअलि आएको छ, यो ठिक छ, यो आउनै पर्थ्यो र अझै विस्फोट हुने गरी आउनु पर्थ्यो, तर के हेर्नुहुन्छ त्यो पनि सकेन, साथ दिएन। हेर्नुहोस् त्यहाँ पनि त्यही छ, हेर्नु त फलानलाई पाखा लाउन पाइयो भने म भोलिको महासचिव
यसलाई चाहिँ प्रचण्डमा अध्यक्षबाट टाढा बनाउन पायो भने म अध्यक्ष भनेर पछि आज त्यसरी हिसाब गरेर हेर्नुहोस् अनि देश र जनताको हिसाब गरिरहेको छ नि यिनीहरूले हो त्यसले गर्दाखेरि चाहिँ विद्रोह आवश्यक छ पार्टीभित्र पनि विद्रोह आवश्यकता छ देशभित्र पनि एक चरण जनविद्रोहको आवश्यकता छ हस् यो समय र संवादका लागि यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद नमस्कार